जय मसी, हार्दिक स्वागत छ। म कुमार सिंह विष्ट। हामी एउटा नौलो विषयको साथमा आजको यो नौलो श्रृङ्खलामा एकजना व्यक्तित्वसँग हामी कुराकानी गर्न गइराखेका छौँ। स्क्रिनमा तपाईँ देख्न सक्नुहुन्छ। आज हामीसँग हुनुहुन्छ नेपाल क्रिस्चियन सोसाइटीका उपाध्यक्ष र नेपाल क्रिस्चियन सोसाइटी अन्तर्गत प्रदेश नम्बर 3 का अध्यक्ष समेत हुनुहुन्छ र नेपाल ब्याप्टिस्ट चर्च काउन्सिलका उपाध्यक्ष समेत हुनुहुन्छ र लिभिङ ब्याप्टिस्ट चर्च र ललितपुर स्थित लिभिङ ब्याप्टिस्ट चर्चका उहाँ मिसनरी पास्टर पनि हुनुहुन्छ। हामीसँग हुनुहुन्छ आज राजेन्द्र मल्लज्यू। आज हामी उहाँसँग विशेष गरी वर्तमान अवस्थामा नेपाली चर्चहरूको चुनौती के कस्ता विषयहरू छन्, के कस्ता छन् त, आज हामी यिनी विषयमा केन्द्रित रहेर राजेन्द्र मल्लज्यूसँग हामी यो छोटो संवाद गर्दैछौँ। आउनुहोस् उहाँलाई हामी कार्यक्रममा स्वागत गरौँ। पास्टर राजेन्द्र मल्लज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। नेपालको विभिन्न राजनीतिक कालखण्डमा विशेष गरी राणा शासनमा, पञ्चायत कालमा, प्रजातन्त्रमा हैन, त्यस पछाडि अहिले यो लोकतन्त्र गणतन्त्र आइसके पछाडि संविधान त देश धर्मनिरपेक्ष भयो। त्यस पछाडि नेपालको यो विभिन्न राजनीतिक कालखण्डमा जहिले पनि नेपालमा भएका क्रिस्चियनहरूलाई सरकारले अथवा गैर क्रिस्चियन समुदायले जहिले पनि गिद्धे दृष्टिकोणले हेरिरह्यो। सामाजिक काम गर्दाखेरि पनि उनीहरूले पश्चिमा संस्कृति भित्राए, नेपाली संस्कृतिलाई उनीहरूले मासे भन्ने आरोप लगाइयो। राहत सामग्री वितरण गर्दाखेरि यिनीहरूले बाइबल वितरण गरे भनेर धर्म प्रचारको दोष लगाइयो, हैन, म्यानिपुलेट गरियो। विभिन्न कालखण्डमा नेपालमा भएका क्रिस्चियनहरूलाई कुनै तहहरूले राजनीतिक वृत्तबाट होस् या गैर क्रिस्चियन समुदायबाट होस् विभिन्न प्रकारले सतावट र उनीहरूमाथि भनौँ न यो आरोप लगाउने काम भइराखेको छ। अहिले यस्तो अवस्थामा, अहिले यो गणतन्त्र लोकतन्त्र आइसकेको अवस्थामा नेपालमा भएका क्रिस्चियनहरूको हालको अवस्था चाहिँ कस्तो पाउनु भएको छ? अहिले पनि त्यस्तै हेर्ने दृष्टिकोण, त्यस्तै व्यवहार छ कि राज्यको निकायबाट अथवा राजनीतिक नेताहरूको तर्फबाट अथवा राज्य स्तरबाट के पाउनु भएको छ? धन्यवाद छ। यो एकदमै महत्त्वपूर्ण विषय उठान गर्नुभएको छ कुमारज्यू। विशेष गरेर हामीले नेपालको ख्रिस्टियन इतिहासलाई हामीले हेर्ने भने यहाँ मल्ल राजाको पालामा सुरुमा सुसमाचार यहाँ प्रचार भएको थियो। सुरुमा आजभन्दा झन्डै 200 वर्ष अगाडि फादर क्यापुचिनो, जसले चाहिँ नेपालमा फर्स्ट टाइम सुसमाचार प्रचार गर्नुभयो र त्यति बेला केही विश्वासीहरूको वृद्धि भइरहेको थियो। तर जब नेपालमा पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरिसकेपछि उहाँहरूलाई देश निकाला गरियो। त्यस पश्चात अनि जुन समयमा राणा शासनको बेलामा नेपालमा क्रिस्चियनहरू एकदमै न्यून सङ्ख्यामा वृद्धि भयो। एकदमै यो अन्डरग्राउन्ड रूपमा विश्वासी थिए तर प्रत्यक्ष रूपमा भएको थिएन। जब 2007 सालमा प्रजातन्त्र आयो, प्रजातन्त्र पश्चात त्यस पछाडि नेपाली मण्डलीहरू वृद्धि भएको हामी इतिहास पाउँछौँ। र तथापि नेपाली मण्डलीहरूलाई कहिले पनि नेपाल सरकारले आधिकारिक रूपमा चाहिँ मान्यता दिएन। अहिले पनि नेपालको संविधान 2072 घोषणा गरियो, तथापि अहिले पनि नेपालको मण्डलीहरूलाई सरकारले मान्यता दिएको छैन, किनभने अहिले पनि मण्डलीहरू दर्ता छैन। र 2046 सालको दोस्रो जनआन्दोलन पछाडि जुन प्रजातन्त्रको पुनर्बहाली भइसकेपछि त्यति बेला केही खुकुलो अवस्था थियो। त्यति बेलाको संविधानमा हिन्दू राज्य भए तापनि आफ्नो इच्छाले धर्म परिवर्तन गर्ने स्वतन्त्रता दिएको थियो संविधानले र आफ्नो इच्छाअनुसार आफूले चाहेको धर्म जुन मान्न पाइन्थ्यो। त्यो चाहिँ मानवाधिकार कुरा हो। हरेक नागरिकले, हरेक मानवले आफूले चाहेको धर्म मान्न पाइन्छ। तर जब 2046 साल पछाडि अनि जुन देशमा विभिन्न सरकारले शासन गर्दै आयो, त्यति बेला मण्डलीहरू धेरै वृद्धि भयो, सामाजिक विकास कामहरू धेरै भयो। तर जब देशमा नयाँ संविधान आयो, अहिले जुन गणतन्त्रको संविधान भनिन्छ, यसमा चाहिँ अहिलेको संविधानमा चाहिँ धर्मनिरपेक्षता लेखिए तापनि यो चाहिँ हिन्दू धर्मलाई प्राथमिकता दिने संविधान हो। अनि सनातनदेखि चलिआएको संस्कृतिको संरक्षण गर्ने धर्मनिरपेक्षता त्यसरी अव्याख्या गरिएको छ। हजुर, अरू कुनै पनि धर्मलाई स्थान दिएको छैन। अनि अर्को कुरा भन्यो भने अहिले नेपालमा धार्मिक स्वतन्त्रता छैन। यहाँ चाहिँ धर्म संविधानको धारा 26 अनुसार धार्मिक स्वतन्त्रता छ त? धार्मिक स्वतन्त्रता होइन, त्यसलाई चाहिँ व्यवहारमा छैन। सनातनदेखि मान ल्याएको कुरालाई चाहिँ मान्यता दिने हो, तर धर्म परिवर्तन गर्नलाई मान्यता दिएको छैन संविधानले। कुनै पनि धाराले नेपालमा चाहेर नचाहे धर्म परिवर्तन गर्न पाइँदैन, अर्काको धर्म परिवर्तन गर्न पाइँदैन र व्यक्तिगत रूपमा पनि धर्म परिवर्तन गर्ने स्वतन्त्रता छैन। जुन कि 2046 सालको संविधानले चाहिँ आफ्नो इच्छाअनुसारको धर्म परिवर्तन गर्न पाइन्थ्यो र कसैको अरूको धर्मलाई खलल नपुर्याइकन आफ्नो स्वेच्छाले धर्म परिवर्तन गर्न पाइन्थ्यो। अहिले पाइन्न।
अहिलेको संविधानले त्यो दिएको छैन। संविधानको धारा 26 को उपधारा 1, 2, 3 मा हेर्दाखेरि त्यहाँ चाहिँ 1 र 2 मा ठिकै छ, तर 3 मा आइसके पछाडि त्यहाँ अंकुश लगाउन खोजिएको छ। धर्म मान्न पाउने, छोड्न पाउने अनि अभ्यास गर्न पाउने स्वतन्त्रताको ग्यारेन्टी गरिएको छ, तर परिवर्तन गर्न पाइन्न। तर अंकुश लगाइएको छ। कसैको धर्म परिवर्तन गर्न पाइन्न। त्यहाँ यतिसम्म भनेको छ कि कुनै चिन्ह देखाएर, कुनै बोलेर, कुनै पनि कुराले अर्काको धर्म परिवर्तन गर्न पाइँदैन भनेर भनिएको छ। त्यसकारण हामी सुसमाचार प्रचार गर्ने मानिसलाई पुरै बन्देज गरिएको छ। कुनै पनि अब पहिले त हामीले कुनै प्रचार बाँड्न पाइन्थ्यो, कुनै अरूलाई हामीले बाइबल उपहार दिन पाइन्थ्यो, अहिले त्यसो गर्न पाइन्न। तर अहिले कुनै पनि ठाउँमा हामीले सुसमाचार प्रचार गर्न पाइन्न। ओपन प्रचार गर्यो भने यो के अरे नेपालको संविधान अनुसार उसलाई चाहिँ जेल हालिन्छ, कारबाही गरिन्छ। थुप्रै उदाहरणहरू छन्। धेरै उदाहरण अहिले थुप्रै पास्टरलाई पक्रेको छ, विभिन्न मिसनरीहरूलाई चाहिँ पुलिसले देश निकाला गरिएको छ। त्यसकारण अहिलेको संविधान चाहिँ हाम्रो क्रिस्चियनको पक्षमा छैन। त्यसकारण अहिले हामी जतिसुकै गणतन्त्र भने पनि हामीले वास्तविक मानव अधिकारको हनन भएको छ। नेपाली क्रिस्चियनको लागि यो हाम्रो लागि उपयोगी छैन। र अझै भन्दै भने चाहिँ म एउटा क्रिस्चियन पास्टर भएको हैसियतले हामी धर्मनिरपेक्षवादी होइन। हामी क्रिस्चियनहरू कहिले पनि धर्मनिरपेक्षवादी होइन। हामी धार्मिक आस्तिक हो, हामी चाहिँ नास्तिक होइन। धर्मनिरपेक्ष भनेको चाहिँ नास्तिकहरूको सिद्धान्त हो, यो कम्युनिजमको सिद्धान्त हो। कुनै पनि धर्मलाई राष्ट्रले भनेको एकपक्षीय रूपमा हेर्ने छैन। राष्ट्रको धर्म हुने छैन भन्ने हो नि त धर्मनिरपेक्ष भने त हैन। उनीहरू चाहिँ कुनै एउटा विशेष धर्मावलम्बीहरूलाई, कुनै एउटा विशेष धर्मलाई राज्यले चाहिँ के अरे काखी छाप्ने छैन तर भन्ने हो नि त। तर उनीहरू यहाँ प्र्याक्टिस चाहिँ फरक छ। सबै हिन्दूहरू अहिले पनि त्यस्तै भइरहेको छ। त्यस्तो भइरहेको छ। भनेपछि यहाँले बडा गम्भीर कुरा गर्नुभयो। पहिला 46 सालको जुन संविधान थियो, त्यस पछाडि 62-63 पछाडि हामीले अन्तरिम संविधान पायौँ। 62-63 को अन्तरिम संविधानमा देश धर्मनिरपेक्ष थियो, धार्मिक स्वतन्त्रता पनि थियो पूर्ण रूपमा, हैन? थियो है। जब यो 72 सालमा हामीले नयाँ संविधान पायौँ नि, एउटा उत्कृष्ट संविधान भनेर भन्ने गरिन्छ। तपाईले भन्ने अनुसार 62-63 पछाडि पनि धार्मिक स्वतन्त्रता थियो। त्योभन्दा पहिला चाहिँ हिन्दू अधिराज्य हुँदाखेरि धार्मिक स्वतन्त्रता थियो। किनभने त्यसो भए परिवर्तन के आयो त? नेताहरूले त हामीले ठुलो परिवर्तन ल्यायौँ, यहाँ लोकतन्त्र गणतन्त्र ल्यायौँ, अहिले यो मानवाधिकारको सुरक्षा भयो, हामीले राजा फाल्यौँ, हाम्रो अधिकार हनन भएको थियो, हामीले चाहिँ अहिले चाहिँ सिंहदरबार घर घरमा छ, टोलटोलमा छ भनेर भनिराखेका छन् त। त्यसो भए धार्मिक स्वतन्त्रता छैन। धार्मिक स्वतन्त्रता छैन। यो राजनीतिक आन्दोलन भनेको चाहिँ नेताहरूको लागि हो, जनताको लागि, अनि निमुखा गरिब किसानको लागि होइन। यो चाहिँ व्यक्तिगत स्वार्थ। जो अहिले पनि राजनीतिक नेताहरू अहिले सत्तामा पुगेको छ, उनीहरूले जति पनि आन्दोलन गरे उनीहरूको व्यक्तिगत स्वार्थको लागि, उनीहरूको अल्टिमेट गोल भनेको सत्तामा जाने हो। कसरी उनीहरू सत्ता हत्याउने र आफ्नो अधिकार गर्ने हो, आफ्नो अधिकार चलाउने हो। उनीहरू त पेसाको रूपमा काम गरिरहेछ नि, उनीहरू सेवाको लागि काम गरेको होइन कि हो। जति पनि तपाईँले अहिले नेताहरू हुनुहुन्छ, चाहे नेपाली काङ्ग्रेस हो, चाहे एमालेको, चाहे माओवादीको, उनीहरूले राजनीति गर्नु कारण चाहिँ सत्तामा जानु हो, सत्तामा जाने र शासन गर्ने हो। उनीहरूको आफ्नो भरौटीहरू, आफ्नो नातावाद कृपावाद, आफ्नो मान्छेहरूलाई केही समयको लागि उनीहरूले जागिर दिने हो कि जनताको सेवा गर्नु भनेर कसले गरेको छ अहिले भन्नु त? 10 वर्ष जनयुद्ध गरेर 19,000 जनता मार्ने माओवादी सत्तामा जाँदाखेरि जनतालाई के फाइदा भयो? अहिले के पायो अहिले? त्यसकारण अहिले जनताले चाहेको जस्तो शासन भएको छैन। यो गणतन्त्र होइन, यो मनपरी तन्त्र हो क्या खासमा। त्यसकारण हामीले चाहेको जस्तो शासन सुव्यवस्था काम गर्ने नेता नै अहिले नेपालमा छैन। त्यसो भए अहिले 72 पछाडि आएको जुन संविधान छ नि, 72 सालमा आएको नेपालको संविधानले धर्मनिरपेक्ष देश घोषणा गर्यो। नेपालमा धार्मिक स्वतन्त्रता हामीले दियौँ, धार्मिक स्वतन्त्रता ग्यारेन्टी गऱ्यौँ भनेर अहिले नेताहरूले भनिराखेका छन्। उत्कृष्ट संविधान भनेर उनीहरूले यसरी हल्ला गरिराखेका छन्। त्यसो भए योभन्दा पहिला हिन्दू र अधिराज्य हुँदाखेरि जुन खालको संविधान थियो नि, त्यो संविधान त त्यतिखेर धार्मिक स्वतन्त्रता थियो। योभन्दा बरु गणतन्त्र लोकतन्त्रभन्दा हामीले पहिलाकै संविधान ठिक थियो हामी धर्मावलम्बीहरूको लागि भनेर भन्न सक्नुहुन्छ तपाईँ? होइन, वास्तवमा धर्मनिरपेक्षको अभ्यास नै नेपालमा गलत तरिकाले भएको छ कि भाइ। खासमा धर्मनिरपेक्ष भनेको चाहिँ राज्यको कुनै पनि धर्म हुँदैन। तर अहिले नेपालको सरकारले, नेपालको शासकहरूले चाहिँ गलत तरिकाले अभ्यास गरिरहेछ। जुन अल्पसङ्ख्यक निमुखा, जुन सीमाङ्कृतहरूलाई चाहिँ उनीहरूले प्राथमिकता दिएको छैन। अनि अझै खुलेर क्रिस्चियनहरूको लागि त पुलिस प्रशासन नै प्रत्यक्ष रूपमा हाम्रो विरोधी छ, बुझ्नु भएन? मिडियाले हामीलाई ठिक गलत तरिकाले उनीहरूले हामीलाई गलत प्रचार गरिरहेको छ, म्यानिपुलेट गरिरहेको छ। अनि अहिलेको जति मिडिया, अहिलेको प्रशासन हाम्रो विरुद्धमा छ।
खासमा भन्ने हो भने। अनि जब उनीहरूले चाहिँ गलत कुरा निकाल्छ अनि प्रशासन त कारबाही गर्नुपर्छ। अनि संविधानमा पनि उल्लेख गरेको छ कुनै पनि व्यक्तिले अर्काको धर्मको विरुद्धमा कुरा गर्नु पाइँदैन र कुनै पनि चिन्ह देखाएर लेखेर बोलेर कसैलाई कुनै पनि सङ्केतद्वारा आफ्नो धर्म प्रचार गर्नु पाइन्न भनेर स्पष्ट भनेको छ नि त। पहिले थिएन नि त त्यो। पहिले चाहिँ के थियो भने जबरजस्ती धर्म परिवर्तन गर्न पाइँदैन भनेको थियो के। जबरजस्ती धर्म परिवर्तन गर्न पाइँदैन भन्ने पक्षमा त तपाईहरु हुनुहुन्छ हैन। जबरजस्ती गर्न पाइँदैन, कसैलाई पनि पाइँदैन। क्रिस्चियनले गैर क्रिस्चियनलाई अथवा भनौँ न कसैलाई पनि एउटा धर्मावलम्बीहरूले अर्को धर्मावलम्बीले अर्को धर्मावलम्बी कुनै पनि व्यक्तिलाई जबरजस्ती धर्म प्रचार गर्न पाइँदैन। त्यो चाहिँ कानुनमा दण्डनीय हुनुपर्छ भन्ने मान्यता तपाईहरुको। हिन्दूलाई पनि क्रिस्चियनले गर्नु पाइन्न, मुस्लिम पनि क्रिस्चियनलाई जबरजस्ती धर्म परिवर्तन गर्न पाइन्न। फेरि धर्म परिवर्तन जबरजस्ती हुने पनि होइन के, त्यो आफ्नो व्यक्तिगत स्वतन्त्रताको कुरा हो र स्वेच्छाले आफूले चाहेको धर्म मान्नु पाउनुपर्छ। हाम्रो मान्यता भनेको चाहिँ देशमा धार्मिक स्वतन्त्रता हुनुपर्छ। क्रिस्चियनले क्रिस्चियन तरिकाले आफ्नो धार्मिक परम्पराहरू आफ्नो संस्कार गर्नु पाउनुपर्छ। बुद्धिस्टले पनि पाउनुपर्छ, हिन्दूले नि पाउनुपर्छ, मुस्लिमले पनि पाउनुपर्छ। अरू जति पनि धार्मिक सम्प्रदाय छ आफूले चाहेको धर्मलाई मान्नु पाउनुपर्छ। आफूले चाहेको धर्म मान्नु पाइन्छ। क्रिस्चियनले पनि हिन्दू हुनु पाउँछ चाह्यो भने, बुझ्नु भएन। अनि हामी क्रिस्चियन चाहिँ हामी जबरजस्ती क्रिस्चियन कसैलाई पनि बनाउँदैनौँ। फेरि हामी कसैलाई पनि जबरजस्ती क्रिस्चियन बनाउनै सक्दैनौँ, किनभने क्रिस्चियन हुनु भनेको चाहिँ ख्रिस्ट येशूलाई व्यक्तिगत प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नु हो। त्यो कुरा बुझेर मात्रै उसले ग्रहण गर्नुपर्छ, ताकि येशू ख्रिस्ट मेरो पापको निम्ति क्रुसमा मर्नुभयो, मेरो निम्ति बलि हुनुभयो, म पापी मान्छे हो, मेरो साटोमा उहाँ क्रुसमा बलि भएर मेरो पाप उहाँले क्षमा गर्नुभयो र उहाँ क्रुसमा मर्नुभयो, गाडिनु भयो, तेस्रो दिनमा जीवित हुनुभयो भनेर उसले विश्वास गर्नुपर्छ कि। अनि विश्वास गरेपछि मात्रै ऊ क्रिस्चियन हुन्छ। जबरजस्ती त्यो धार्मिक परम्परा संस्कार गरेर क्रिस्चियन हुने होइन। त्यसकारण हामी ख्रिस्ट येशूलाई विश्वास गर्ने मानिसहरू क्रिस्चियन हो। पापको क्षमा पाएको मुक्ति पाएको मानिसहरू नै क्रिस्चियन हो। त्यसमा अरू धर्म जस्तो यो होइन कि खासमा। त्यसो भए 72 को संविधानले देशलाई धर्मनिरपेक्ष घोषणा गरे तापनि व्यवहारमा चाहिँ छैन, व्यवहारमा छैन। कुनै एउटा धर्मलाई अहिले पनि काखी चापी राखेको छ। पक्का हो। सनातनदेखि मानिल्याएको हिन्दू परम्परालाई उनीहरूले विभिन्न सरकारले दिनुपर्ने सुविधाहरू सरकारले उनीहरूलाई मात्रै दिएको छ, अरूलाई दिएको छैन। व्यक्तिगत रूपमा कुनै पनि राजनीतिक दलका नेताहरूले आफ्नो चुनावी भोट ब्याङ्कको लागि कसैलाई सहायता गरेको होला, त्यो एक दुईवटा ठाउँमा उदाहरण छ। तर सैद्धान्तिक रूपमा कानुन सम्मत चाहिँ उनीहरूले कुनै पनि धार्मिक समूहलाई त्यसरी सहायता गरेको छैन। 72 सालको संविधान आउनुभन्दा अगाडि चाहिँ देश नेपाल धार्मिक स्वतन्त्रता थियो। त्यसो भए 62-63 को अन्तरिम संविधानले चाहिँ पूर्ण धार्मिक स्वतन्त्रता पूर्ण धार्मिक स्वतन्त्रता थिएन। तर पनि हामीलाई अहिलेको जस्तो सुसमाचार प्रचार गर्न पाइन्थ्यो, सुसमाचार भेला हुन पाइन्थ्यो, आफूले चाहेको कुरा कार्यक्रमहरू गर्न पाइन्थ्यो, पब्लिक प्लेसमा पाइन्थ्यो। अहिले त्यो छैन, अहिले त्यसको लागि। त्यसो भए यो संविधान त देश लोकतन्त्र गणतन्त्र भइसके पछाडि, धर्मनिरपेक्ष देश घोषणा भइसके पछाडि, अथवा भनौँ न संविधानको धारा 26 मा चाहिँ धार्मिक धर्म सम्बन्धी अधिकारको स्वतन्त्रताको ग्यारेन्टी गरिएको छ त्यहाँ। त्यसो भए संविधान त यो देशमा त्यस पछाडि चाहिँ यो संविधानले 2072 सालको संविधानले चाहिँ अल्पसङ्ख्यक धार्मिक समुदायलाई आफूले चाहेको धर्म मान्न पाउने, अँगाल्न पाउने, छान्न पाउने, छोड्न पाउने, नमान्न पाउने अधिकार सुनिश्चित गरेन, ग्यारेन्टी गरेन। किन गरेन भन्दाखेरि चाहिँ मैले जुन विश्वास गरेको छु, मैले विश्वास गरेको कुरा अरू मान्छेलाई मैले खुल्याम बताउनु पाउँदिनँ कि। मैले चर्चभित्र मैले आफ्नो घरभित्र अभ्यास गर्न पाइन्छ, बुझ्नु, आफ्नो घरभित्र अभ्यास गर्न पाइयो। तर अरू पब्लिक प्लेसमा गएर मैले मानेको इस्युको बारेमा बताउँदाखेरि उनीहरूले एनी टाइम एरेस्ट गर्न सक्छ। मैले विश्वास गरेको बारेमा कसैलाई मैले कुनै प्रचार दिएँ भने मलाई एरेस्ट गर्न सक्छ। नेपालको संविधानले नै त्यसरी बनाइदिएको छ कि। त्यसो भए हुनाले अहिले हामीलाई धार्मिक स्वतन्त्रता छैन, धर्मनिरपेक्षता होइन। यो सनातनदेखि मानिल्याएको धर्मलाई नै मान्यता दिएको हो। लिखितम रूपमा धर्मनिरपेक्षता हो, तर प्र्याक्टिकल रूपमा चाहिँ त्यो होइन, छैन। किनभने अहिलेसम्म हेर्नुहोस् न, हाम्रो कुनै पनि चर्च अहिले धार्मिक नियमअनुसार दर्ता गर्ने कुनै कानुनै बनाएको छैन कि। हाम्रो चर्च अहिले नेपालमा लगभग 12 ऐन अन्तर्गत चर्चले दर्ता गर्न सकिन्छ भनेर सकिँदैनन् भाइ। गुठी ऐन 2033 अनुसार त्यति बेलाको गुठी भनेको चाहिँ हिन्दू परम्परादेखि मानिल्याएको कुरालाई मात्रै हो। अहिले क्रिस्चियनलाई त्यो मान्यता दिँदैन र त्यो दर्ता हुँदैन। किनभने अहिलेको त्यो गुठी ऐन नेपाल सरकारले ल्याउनु खोजेको थियो, त्यो संसदबाट पास भएन।
त्यो पास भयो बाहिर केही खुकुलो हुन्थ्यो, त्यहाँ केही सबै धार्मिक संस्कारहरूलाई धार्मिक इन्स्टिच्युटहरूलाई दर्ता गर्ने केही क्लजहरू थियो। तर 2033 अनुसार चाहिँ त्यो पुरै हिन्दू परम्पराको लागि मात्रै हो। त्यो चाहिँ हिन्दू परम्परादेखि ल्याएको कुरालाई गुठी भनेको नै आफूले चाहिँ आफ्नो सम्पत्ति केही जम्मा गरेर त्यहाँबाट भएको आम्दानीबाट चाहिँ धार्मिक संस्कार गर्ने हो नि त। त्यसो हुँदाखेरि 2033 को गुठी ऐनले हामीलाई दिँदैन, त्यो दर्ता हुँदैन। त्यसो भए यहाँ चाहिँ अब क्रिस्चियन समुदायको एकजना युवा अगुवा पनि हुनुहुन्छ, नेपाल क्रिस्चियन समाजको उपाध्यक्ष समिति हुनुहुन्छ, एउटा भनौँ न आधिकारिक व्यक्तित्व हुनुहुन्छ, एउटा डिसिजन लेभलमा तपाईँ हुनुहुन्छ। नेपालमा विशेष गरी एनसिएस, एफएनसिएन र एनसिएफ नेपाल विशेष तीनवटा लिडिङ संस्थाहरू छन्, त्यसको तपाईँ उपाध्यक्ष हुनुहुन्छ। तपाईँले बोलेको कुरा त आधिकारिक हुन्छ नि। त्यसो भए तपाईँले आज यो भनिदिनु पऱ्यो आज यो कार्यक्रममा 72 सालको संविधानले यो देशमा भएका अल्पसङ्ख्यक धार्मिक समुदायहरूलाई विशेष गरी क्रिस्चियनहरूका निम्ति धार्मिक स्वतन्त्रताको ग्यारेन्टी गरेका छैन। धार्मिक स्वतन्त्रता छैन, लिखित लेखे पनि संविधानको धारा 26 मा लेखे तापनि, तर व्यवहारमा चाहिँ यो छैन। यसको आधार के छ तपाईँसँग? हामीले यो धर्मको प्र्याक्टिस गर्न पाएनौँ, हामीले प्रचार गर्न पाएनौँ, हामीमाथि आक्रमण भयो, हाम्रा मान्छेहरू प्रचार गरेकै कारण, प्रार्थना गरेकै कारण हाम्रा मान्छेहरू जेल चलान भयो भन्ने आधार के छ? धेरै कारणहरू छन्। सबैभन्दा पहिले चाहिँ नेपालको संविधान 2072 मा धर्मनिरपेक्षता लेखे तापनि त्यो सनातनदेखि मानिलिएको धर्मलाई पहिलो प्राथमिकता दिएको छ। लिखित रूपमै प्रमाण त्यो हो। नम्बर 1, हामी इसाईहरूको पक्षमा त्यो छैन। दोस्रो कुरा, धारा नम्बर उपधारा 3 ले स्पष्ट, धारा 26 को 3 को उपधारा 3 ले स्पष्ट बताउँछ कि कुनै पनि इसाई मण्डलीहरूले अरूलाई सुसमाचार प्रचार गर्न पाइँदैन। हामी त मण्डली विश्वासीहरू त सुसमाचार प्रचार नगरे त बस्दै बस्दैनौँ नि। जीवनशैली, मिसन इज लाइफस्टाइल। मिसन त हाम्रो लाइफस्टाइल हो। सुसमाचार अथवा अरूलाई येशू ख्रीष्टको बारेमा बताउनु नै हाम्रो क्रिस्चियनहरूको काम कर्तव्य। किन प्रभुले दिएको अधिकार त प्रभुको आज्ञा हो नि यो त। यसकारण जाओ, सबै जातिका मानिसहरूलाई चेला बनाओ, पिता पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। मत्ती 28 को 19 20 त्यही लेखेको छ। अनि मैले त्यो आज्ञा गरेँ, फिल्डमा गएर प्रचार गर्न पाइएन नि, त्यसको संविधानले बन्देज गर्यो। त्यसकारण हामीलाई त यसले त पुरै हामीलाई बाँध्यो नि त। बरु 2062-63 को जुन संविधानले, अन्तरिम संविधानले त हामीलाई त त्यो बन्देज गरेको थिएन नि त। 2047 सालको संविधानले त जबरजस्ती धर्म परिवर्तन पनि नगरा त भनेको थियो नि त। तर प्रचार गर्न पाइने, धर्म छोड्न पाउने, अँगाल्न पाउने, नमान्न पाउने स्वतन्त्र थियो। नमान्न पाइन्थ्यो, मान्न पाइने पनि थियो, छोड्न पाइन्थ्यो, अँगाल्न पाइन्थ्यो, छोड्न पाइन्थ्यो। त्यो त एकदम खुल्ला थियो नि त। तर अहिले छैन। त्यसकारण अहिले त म के भन्छु भने अहिलेको संविधान भनेको चाहिँ हिन्दू धर्म मान्ने मानिसहरूको संविधान हो। हिन्दू धर्मबाट इन्फ्लुएन्स भएको नेपाली क्रिस्चियनको लागि। अनि त्यति मात्र होइन, अहिले जुन नेपालमा जति पनि मण्डलीहरू छ, जति पनि मण्डली भवनहरू बनाइएको छ, सबै व्यक्तिगत सम्पत्ति हो। त्यो व्यक्तिगत सम्पत्ति। किनभने चर्च दर्ता गर्ने नियम छैन अहिले। त्यो पनि त सरकारले कि बाटो खोलिदिनु। नेपाल सरकारले त्यो खालको कानुनी प्रावधान नल्याएको कारण चाहिँ, नराखिदिएको कारण अहिले चाहिँ सबै चर्चहरू व्यक्तिको नाममा दर्ता गर्न बाध्य छन्। व्यक्तिको प्रपर्टी, व्यक्तिगत नाममा उनी सम्पत्ति चाहिँ राख्नुपर्ने बाध्यता सिर्जना भएको छ होइन? पक्का। उनीहरू चाहिँ त्यसो भए अब कुनै ऐन सरकारले त्यो नीति नियम ल्यायो भने त्यो उसमा त्यो कानुन अनुसार चाहिँ, ऐन अनुसार चाहिँ चर्च दर्ता गर्न तयार छन्, एकदम तयार छन्। मैले जति पनि ठाउँमा मैले मेरो पास्टरहरू, मैले चिनेको मान्छेहरूसँग कुराकानी गरेको छु, अहिले व्यक्तिगत रूपमा सम्पत्ति राख्दा उहाँहरूलाई पनि असुरक्षित छ। नम्बर 1, किनभने भोलि गएर चाहिँ उहाँको तलमाथि के भयो भने त्यो सम्पत्तिमा अरू उहाँको सन्तानले दाबी गर्न सक्छ। र कतिबार त्यस्तो पनि भएको छ। उदाहरण पनि ज्वलन्त उदाहरण छ। उहाँहरू आफू छौन्जेल राम्रो तरिकाले सेवा सङ्गति गरेर, तर पछि उहाँको मृत्यु पछाडि उहाँको आफन्तहरूले दाबी गरेपछि चर्चको जग्गा त्यो डिभिजन भएको मैले देखेको छु। त्यसकारण पनि मण्डली आफै असुरक्षित छ। र अहिले एनजिओमा दर्ता गर्दा पनि एनजिओले धर्म परिवर्तन गर्न पाइँदैन। एनजिओ कुनै पनि एनजिओले धर्म राजनीतिक कुरा गर्न पाइँदैन। त्यो त हामी सबैले मान्नै पर्छ। त्यसकारण एनजिओमा दर्ता गर्नु पनि बाध्य स्वरूप, हजुर, बाध्यतावश नेपालका केही चर्चहरू एनजिओमा दर्ता छन्। उनीहरूको बाध्यता होइन, तर पनि उहाँलाई गाह्रो छ। रिन्यू गर्नु जाँदाखेरि धर्म चर्चको नामै परिवर्तन गर्न लगाउँछ, अनि त्यहाँको उद्देश्यहरू नै परिवर्तन गर्न लगाउँछ।
त्यो भएपछि त हामीलाई त काम भएन नि त। राजेन्द्र मल्लजी अलिक पछाडि जाऊँ। अघि यहाँले भन्दै हुनुहुन्थ्यो, बडा गम्भीर कुरा गर्नुभयो, नेपालमा चाहिँ बरु 62-63 को अन्तरिम संविधान अनुसार हामीलाई धार्मिक स्वतन्त्रता थियो, अभ्यास गर्न पाएका थियौँ। त्योभन्दा पहिला 47 सालको हिन्दू अधिराज्य अथवा हिन्दू संविधान भनौँ न, 2047 सालको संविधानले चाहिँ यद्यपि त्यतिखेर चाहिँ नेपाल एउटा हिन्दू अधिराज्य घोषणा गरे तापनि अहिले जस्तो त संविधान त देश धर्मनिरपेक्ष भने जस्तै नेपालको 2047 सालको संविधानले देश हिन्दू अधिराज्य थियो। त्यति बेला त्यो अवस्थामा चाहिँ बरु धर्मको अभ्यास गर्ने स्वतन्त्रता थियो। तर अहिले लोकतन्त्र गणतन्त्र आइसके पछाडि छैन। जस्तो अघि यहाँले अघि केही उदाहरण भन्छु भन्नुभएको थियो नि, हामीले चाहिँ अभ्यास गर्न पाएनौँ, हाम्रा मान्छेहरू प्रार्थना गरेकै कारण जेल चलान हुनु पर्यो, उनीहरूलाई अपराधी छ र उनीहरूलाई व्यवहार भयो भन्ने केही उदाहरण छन् तपाईँसँग? हामीसँग एकदम धेरै उदाहरणहरू छन्। जस्तै सुनौ, जस्तै अब यहाँलाई जानकारी छ, हाम्रो नेपाल क्रिस्चियन समाजको महासचिव पास्टर डिलिराम पौडेललाई दाङमा एउटा पास्टरहरूको सम्मेलनमा जाँदाखेरि उहाँलाई पक्रेर राखियो। नेपाल सरकारले पक्रियो, बिना कारण पक्रियो कि उहाँले धर्म प्रचार गर्नु पनि गएको होइन, तर कसैको सुराकीको आधारमा चर्च पास्टरहरूलाई सिकाउने क्रममा तालिमको बेलामा गएको बेलामा उहाँ ब्रेकफास्ट खाएर निस्किँदा पुलिसले पक्रेर लग्यो। अनि उहाँलाई बिना कारण 9 दिन उहाँलाई कस्टडीमा राखियो। त्यो एउटा उदाहरण भयो। अनि उहाँ छुट्नुभयो। त्यस्तै गरिकन थुप्रै मिसनरीहरूलाई नेपालबाट देश निकाला गरियो धर्म प्रचारको नाममा। थुप्रै मिसनरीहरूलाई जेलमा कस्टडीमा राखियो। त्यस्तै गरिकन भर्खरै घटना तपाईँलाई थाहा छ होला, पास्टर केशव आचार्य यो जुन लकडाउन सुरु हुनुबित्तिकै उहाँले प्रार्थना के गर्नुभएको थियो, कोरोना हटिजा भनेर उहाँले प्रार्थना गर्नुभएको थियो। उहाँलाई पुलिसले पक्रेर लगेर पोखरामा कस्टडीमा राखियो, जेलमा 4 महिनासम्म राखियो। अनि उहाँलाई चाहिँ सुरुमा 500 रुपियाँ के अरे 5,000 रुपियाँ जरिवाना तिरियो। त्यस पछाडि 5 लाख रुपियाँ जरिवाना तिरियो। फेरि 3 लाख रुपियाँ जरिवाना तिरेर निकालिएको छ। यो पोखराबाट उहाँलाई पछि पहाडी जिल्ला डोल्पामा लग्यो बिना कारण। उहाँलाई चाहिँ एउटा हत्यारा समान उहाँलाई हात पछाडिपट्टि हात बाँधेर गाडीमा राखेर कतिवटा 20-30 गाडीहरू चेन्ज गर्दै उहाँलाई लगियो विभिन्न ठाउँबाट। उनीहरूको पुलिसको एक ठाउँदेखि अर्को ठाउँ लाँदै। भनेपछि यो चाहिँ केही प्रतिनिधि उदाहरण हुन्। एकदमै यो बिचमा चाहिँ यो गणतन्त्र आइसके पछाडि यो देशबाट क्रिस्चियनहरूमाथि निकै प्रहार भइराखेको छ, धेरै ठुलो समस्याहरू आएको छ। र खासमा भन्ने भने हामी इसाईहरू चाहिँ धर्मनिरपेक्षवादी होइन। मैले अघि पनि भनेको छु, हामी चाहिँ आस्तिकहरू हो। हामी चाहिँ कुनै पनि देशको नास्तिकहरूले चाहिँ धर्मनिरपेक्ष भएर भन्छन्। यो कम्युनिस्टको सिद्धान्त हो खासमा भने। कम्युनिस्टहरूले ईश्वर मान्दैन र उनीहरूले चाहिँ धर्मनिरपेक्षता भएपछि यहाँको धार्मिक परम्परा गर्ने मानिसहरूलाई चाहिँ नियन्त्रण गर्नको लागि ल्याएको नियम हो यो खासमा भन्ने भने चाहिँ। अनि धर्मनिरपेक्षतामा धार्मिक स्वतन्त्रता हुँदैन क्या खासमा। बरु कुनै पनि देशको धर्म एउटा मौलिक धर्म राष्ट्रिय धर्म होस्, तर धार्मिक स्वतन्त्रता होस्। हामीलाई नेपालको हिन्दू धर्म भएर हामीलाई केही समस्या छैन, तर धार्मिक अभ्यास गर्ने स्वतन्त्रता हुनुपर्छ। त्यसमा पनि हामीलाई समस्या छैन। अहिले पनि तपाईँ त्यो भन्न सक्नुहुन्छ त्यसो भए नेपाल संविधान त हिन्दू राज्य होस्, तर धार्मिक स्वतन्त्रता पूर्णतया धार्मिक स्वतन्त्रता हुनुपर्छ सबैलाई, सबै धर्मलाई। हो, त्यो हुनु पर्यो। देशको होइन हिन्दू नै हुनुपर्छ भन्छ होइन। कुनै पनि धार्मिक देशको कुनै धार्मिक धर्म भए तापनि, कुनै पनि धर्म भए तापनि, तर सबै धर्मलाई धार्मिक अभ्यास गर्ने, आफ्नो धार्मिक परम्परा मान्ने स्वतन्त्रता हुनुपर्छ। धर्म मान्ने पनि स्वतन्त्रता हुनुपर्छ, नमान्ने पनि स्वतन्त्रता हुनुपर्छ, छोड्ने पनि स्वतन्त्रता हुनुपर्छ, अङ्गीकार गर्ने स्वतन्त्रता हुनुपर्छ। त्यो चाहिँ धार्मिक यो मौलिक अधिकार हो मान्छेको, मानव अधिकारको कुरा हो यो। हाम्रो सरकारले मानव अधिकार पनि सही सदुपयोग गर्न सकिरहेको छैन नि त। केही अन्तर्राष्ट्रिय सन्धि सम्झौताको विरुद्ध पनि छन् त्यो, जस्तो ICCPR भयो, UDHR को हो त नेपाल सरकारले साइन गरेको छ। त्यसलाई त अभ्यास गरेर त्यसलाई के प्रयोग गरेको छैन नि सरकारले। किन हाम्रो नेपाल नभए हाम्रो सुसमाचार प्रचार गरेर प्रार्थना गरेका कारण हाम्रो पास्टरलाई विश्वासीलाई पक्रिनुपर्ने कारण छैन नि। त्यसो हुँदाखेरि नेपालमा इसाईहरूलाई गाह्रो छ, धेरै गाह्रो छ। पास्टर राजेन्द्र मल्लजी, यहाँ त विद्यार्थी कालमा पनि राजनीति गर्नुभएको, राजनीति ब्याकग्राउन्ड छ तपाईँको, लामो अलिअलि केही गर्नुभयो होइन। पछि तपाईँ येशू ख्रीष्टमा आइसके पछाडि आफ्नो जीवन तपाईँले परिवर्तन गर्नुभयो। किन यस्तो यो भनौँ न अबको यो आधुनिक संसार अहिले लोकतन्त्रमय बनिराखेको छ होइन। कुनै देशका नागरिकको मौलिक अधिकार हुनु भनेको त यो सानो कुरा। अहिलेको आधुनिक संसारमा चाहिँ अहिलेको यो डिजिटलाइज युगमा चाहिँ अहिलेको यो त साह्रै गाह्रो भयो नि त। मौलिक अधिकार समेत हनन भयो त्यसो भए
हजुर, यो परिकल्पना समेत गर्न सकिने कुरा होइन नि त वास्तवमा, यसो विचार गर्ने हो भने, मनन गर्ने हो भने। पक्कै पनि कुमारजी, हामी गणतन्त्र आयो, लोकतन्त्र आयो भन्छौँ। लोकतान्त्रिक गणतन्त्र देशमा छौँ अहिले हामी। धर्म मान्न पाउने, छान्न पाउने, के अरे प्रचार गर्न पाउने अधिकारलाई वञ्चित गरिएको छ। वास्तवमा राजनीतिक स्वतन्त्रताले मात्रै मान्छेलाई स्वतन्त्र गराउँदैन। बाइबलले स्पष्ट भन्छ धार्मिकताले राष्ट्रलाई उचाल्छ। वास्तवमा जहाँ धार्मिकता हुन्छ नि तब मात्रै देश विकास हुन्छ। जहाँ चाहिँ धार्मिकता भन्नु बित्तिकै ईश्वरवादीहरू हुनुपर्छ क्या, ईश्वरमा आस्था राख्ने मानिसहरू, जो संसारलाई सृष्टि गर्ने ईश्वरमा भरोसा गर्नु पऱ्यो कि, विश्वास गर्नु पऱ्यो, ईश्वरको डर राख्नु पऱ्यो कि। मान्छेको मात्रै डर राखेर हुँदैन कि, मान्छेको मात्रै डर राख्यो भने संसारमा समस्या आउँछ। तर अदृश्य परमेश्वर जो स्वर्ग र पृथ्वीको सृष्टिकर्ता हुनुहुन्छ, उहाँलाई डर नराख्ने मान्छेले शासन गरेको देशमा कहिल्यै पनि देश विकास हुँदैन। धार्मिकता नै नभएको देशमा कताको धार्मिक स्वतन्त्रता हुन्छ र कहाँ देश विकास हुन्छ? अहिले त अघि नै मैले भने नि, यो अहिलेको राजनीतिक नेताहरू भने त स्वार्थी नेताहरू हो। उनीहरूले सत्ताको लागि मात्रै कसरी हुन्छ एनी हाउ सत्तामा जाउँ, आफू गरी खाऊ। यिनीहरू त पेसाको काम गरेको, पेसा हो नि यिनीहरूको त, राजनीति पेसा हो, सेवा होइन। धर्म अथवा सेवा हुनुपर्छ, सेवा हुनुपर्ने हो। सेवाको काम गरेको छैन, जनताको सेवा गरेको छैन नि त। चुनावको बेलामा चाहिँ सेवा गर्नु खोज्छ, तर उनीहरूले चाहिँ व्यक्तिगत रूपमा उहाँहरू चाहिँ आफ्नो सेवाको लागि गरेका छ। त्यसकारण अहिलेको संविधानले हामी नेपाली क्रिस्चियनको लागि अप्ठ्यारो बनाएको कारण पनि त्यो हो। र अहिले गणतन्त्र आए पनि खासमा गणतन्त्रको ठिक सदुपयोग भएको छैन। देश नेपाल जस्तो यस्तो गरिब देशमा, यति सानो देशमा किन यति धेरै नेताहरू चाहियो हामीलाई? नेताहरू धेरै भयो कि जनताभन्दा नेता धेरै भयो। जुन देशमा गरिब छ, जुन देशको आर्थिक अवस्था एकदम न्यून छ, जहाँ चाहिँ 601 त सांसदै छन्, सांसदै छन्, स्थानीय निकायमा त्यतिकै धेरै नेताहरू छन्। फेरि प्रदेशमा छौँ। अनि बाइबल चाहिँ मानव सभ्यताको सबैभन्दा उत्तम उत्कृष्ट पुस्तक हो। जसले बाइबल पढ्छ र बाइबलको अक्षरशः पालन गर्छ भने उसको के अरे सर्वाङ्गी विकास हुन्छ। आत्मिक रूपमा, सामाजिक रूपमा, बौद्धिक रूपमा, आर्थिक रूपमा हरेक क्षेत्रको विकासको लागि बाइबलले स्पष्ट बताएको छ। संसारको उत्पत्तिदेखि लिएर भविष्यमा हुने कुराहरूको सबै कुरा बताएको छ। र खासमा भने बाइबल चाहिँ हरेक मानिसको स्वतन्त्रताको लागि पुस्तक हो। र हामी इसाईहरूको लागि त मुख्य संविधान भन्दा पनि ठुलो कुरा हो यो। किन संविधान? ठुलो संविधान हो, जसले चाहिँ हाम्रो मानव कल्याणको लागि यसले के सर्वाङ्गी विकासको काम गर्छ। तर हामी इसाईहरूले बाइबललाई चाहिँ धर्मशास्त्रको रूपमा मात्रै हेरियो, धार्मिक एउटा नियम कानुनको पुस्तक मात्रै बनाइयो कि। यसले चाहिँ बाइबलले चाहिँ क्रिस्चियन कम्युनिटीको लागि मात्रै कुरा गर्दैन। बाइबलले चाहिँ सर्वोच्च सर्वाङ्गिक विकासको लागि, सम्पूर्ण देश, जनता र समुदाय, राष्ट्रको लागि, शासक प्रशासकहरूको लागि, विभिन्न जात धर्म वर्गको कुरा गर्छ। यसले सबै मान्छेलाई समेटेको छ। हामी क्रिस्चियन भनेको चाहिँ यो चौघेराभित्र बस्ने क्रिस्चियन धर्म मान्ने मान्छे मात्र होइन। हामी चाहिँ जसरी येशू ख्रीष्ट आफैले भन्नुभयो, म चाहिँ मानिसहरूको सेवा गर्न आएको, सेवा पाउनलाई होइन। येशू आफै हाम्रो लागि नमुना हुनुहुन्छ भने हामी यीशुमा विश्वास गर्ने, बाइबल धर्मशास्त्र अध्ययन गर्ने मान्छेले चाहिँ अरू मान्छेको भलाइको लागि काम गर्नुपर्छ, अरू मान्छेको लागि भलाइको लागि काम गर्नुपर्छ। जुन चाहिँ राजनीतिक क्षेत्रमा हाम्रो इसाईहरू एकदमै कम भयो कि, राष्ट्र र जनताको भलाइको लागि काम गर्ने थोरै मान्छे भयो। र हामी चाहिँ चौघेराभित्र मात्रै हामी बस्यौँ। हामी फलाना चर्च भनेर एउटा चर्चको टेरिटोरीभित्र मात्रै हामी काम गर्ने भयौँ कि। हामी विभिन्न हाम्रो त्यो चौघेराभित्र मात्रै बसेर हामी काम गरेर देश र जनताको भलाइ गर्न सक्दैनौँ। हामीलाई ज्ञान छ, तर हामी पनि त्यो चौघेराबाट बाहिर नै आउट अफ बक्स जान सक्दैनौँ। अब कसरी त्यो आउट अफ बक्स? त्यसको लागि हामीलाई सबैभन्दा पहिले अहिले समस्या पर्नुको कारण चाहिँ के हो भने हाम्रा मानिसहरू नीति निर्माण गर्ने ठाउँमा छैन। पोलिसी लेभलमा हाम्रो मान्छे हुनु पर्यो। त्यसको लागि राजनीतिक क्षेत्रमा हाम्रो विश्वासीहरू एकदमै अगाडि बढ्नुपर्छ। हामी त्यो क्षेत्रमा हामी कमजोरी छौँ र अहिले कुनै पनि पोलिटिकल पार्टीको केन्द्रीय समितिमा हाम्रो क्रिस्चियनहरू छैन। मेजर पार्टीको जस्तै केही व्यक्तिहरू छन्। नेपाली काङ्ग्रेसको केन्द्रीय नेता भनेको लक्ष्मी परियार एकजना मैले देखाएको छु। कम्युनिस्ट पार्टीमा एउटै पनि छैन, केन्द्रीय स्तरमा छैन। प्रभाव पार्ने मान्छे चाहिन्छ कि। तर स्थानीय सरकारमा चाहिँ मलाई लाग्छ स्थानीय क्षेत्रमा छन्। स्थानीय क्षेत्रमा अहिले जानुभएको छ। नगरपालिका एकदमै यो चाहिँ खुसीको कुरा हो।
तर कमसेकम आजभन्दा 10 वर्ष अगाडिदेखि नै यो मुभमेन्ट चलेको भएदेखि अहिले पार्लियामेन्टमा हाम्रो केही न केही क्रिस्चियन साथीहरू हुनुभएको भएदेखि उहाँहरूले हाम्रो पक्षमा बोल्नुहुन्थ्यो नि। अहिले हामी कुनै पनि हाम्रो एजेन्डा लिएर हामी गृहमन्त्रीको जान्छौँ, सञ्चार मन्त्री, कानुन मन्त्री, प्रधानमन्त्रीको जान्छौँ, डेलिगेसन जान्छौँ, एउटा कागज लिएर जान्छौँ, अपिल लिएर जान्छौँ, उहाँले डस्टबिनमा फाल्दै जान्छ। हाम्रो अगाडि चाहिँ हुन्छ भनिदिनुहुन्छ, तर त्यस पछाडि निस्किसके पछाडि काम छैन, कुनै भ्याली हुँदैन। हाम्रो मान्छे गृहमन्त्री सम्बोधन गरिदिन्छ, अनि हाम्रो मान्छे गृहमन्त्री भए कति राम्रो हुन्थ्यो नि। हाम्रो त्यो खालको स्कुलिङ त चर्चले दिनु पर्यो नि त। जस्तो एनसिएस एउटा नेपालको एउटा लिडिङ संस्थाको तपाईँ एउटा उपाध्यक्ष, त्यही त म भन्दैछु, डिभिजन लेभलमा हुनुहुन्छ। अब हामी इसाईहरूले त्यो क्षेत्रमा अगाडि बढ्नुपर्छ र अहिले हामी कति क्षेत्रमा हामीले अगाडि बढिरहेका छौँ। राजनीतिक क्षेत्रमा हाम्रो मान्छेलाई इम्पावर गर्नलाई हामीले चाहिँ हाम्रो डिपार्टमेन्टै छ, नेपाल क्रिस्चियन समाजको राजनीति विभाग छ, जसले चाहिँ यसको लागि काम गरिरहेछ। सरकारसँग समन्वयन गर्ने एउटा समिति छ जसले जनजागरण पार्टी नेपाल हो होइन, हाम्रो एनसिएसको कुनै पनि पार्टी छैन। तर पार्टीकाहरूलाई, पार्टीमा लागेकाहरूलाई सहयोग गर्ने त होला नि। विभिन्न पार्टीमा लागेको मान्छे सहायता गर्ने हो। विभिन्न पार्टीमा चाहिँ काङ्ग्रेस पनि छ, कम्युनिस्ट पनि छ, जनजागरण पनि छ, एपी पार्टी, जे पार्टी छ नि, जुन पार्टीमा जानुहोस् तपाईँको व्यक्तिगत स्वतन्त्रता कुरा हो। क्रिस्चियन समाजको कुनै पार्टी हुँदैन, तर पार्टीमा जानको लागि, नीति निर्माण गर्ने ठाउँमा जानको लागि हामी इन्करेज गर्छौँ। त्यो चाहिँ हामी हरेक इसाईहरू हरेक क्षेत्रबाट, मेची महाकाली हिमालदेखि तराईसम्मको हरेक क्षेत्रमा भएका हाम्रो विश्वासीहरूलाई हामी इन्करेज गर्छौँ। अनि त्यति मात्र होइन, हामी चाहिँ अनि ब्युरोक्राटमा हाम्रो मान्छे छैन। लोकसेवामा निजामती कर्मचारीहरू अत्यन्त प्रशासनतिर न्यून सङ्ख्यामा, मैले अहिलेसम्म के अरे निजामती कर्मचारी उपसचिवसम्म 2 जना मान्छे मात्रै मैले क्रिस्चियनको चिनेको छु। अरू हुनुहुन्छ होला अरू पनि, तर मैले चिनेको 2 जना मात्रै हुनुहुन्छ। प्रहरी प्रशासनमा अत्यन्त थोरै छ, नेपाली सेनामा थोरै छ, र हरेक क्षेत्रमा हामी जानुपर्छ। अर्को कुरा नि उद्योग व्यवसायमा हामी इसाईहरू उद्योग व्यवसायमा पनि एकदमै कम छौँ, मिडियामा कम छौँ। अलिक कुमार भाइ जस्तो व्यक्तिहरू हुनुहुन्छ, केही व्यक्तिमा अहिले भर्खरै जवान भाइहरू पढेर आफै गरेर विभिन्न तरिकाले जानुभएको छ, तर पनि हामी क्रिस्चियन एथिक्समा हुनु पर्यो र पत्रकारिताको एथिक्समा हुनु पर्यो, त्यो अनुसार अगाडि बढ्नु पर्यो। हामी सबभन्दा पहिले चाहिँ क्रिस्चियन हौँ, आफ्नो पहिचान, आफ्नो मूल्य र मान्यता गुमाउनु हुँदैन। दोस्रो कुरा, हामी जुन व्यवसायमा छौँ, व्यवसायको मूल्य र मान्यता पनि बिर्सनु हुँदैन। म क्रिस्चियन भए तापनि म जुन पेसामा छु त्यसको अधिकार परिधिभित्र रहनुपर्छ। म सर्वसर्व होइन, मैले एकजना मान्छेले म सबै कुरा गर्न सक्दिनँ, एकजना मान्छेले एउटा काम मात्रै गर्न सक्छ, र त्यो नियम परिधिभित्र रहेर काम गर्नुपर्छ। जस्तो यो राष्ट्रको पुलिस लेभलमा अथवा यहाँले भन्नुभयो लोकसेवा आयोगतिर, निजामती सेवातिर, प्रहरी प्रशासनतिर, उद्योग व्यवसायतिर, अथवा स्थानीय सरकारमा अथवा राजनीतिक लेभलमा पनि केन्द्रीय स्तरमा चाहिँ क्रिस्चियनहरूको प्रतिनिधित्व त्यहाँ भयो भने राष्ट्रलाई के फाइदा हुन्छ? धेरै फाइदा हुन्छ। जस्तै के हुन्छ? धार्मिकताले राष्ट्रलाई उचाल्छ। जहाँ धार्मिक व्यक्तिहरू हुन्छ, इमान्दार मानिसहरू हुन्छ, सबभन्दा पहिलो चाहिँ राष्ट्रको विकासमा करप्सन हुँदैन। इमान्दार मानिसहरू भयो भने करप्सन हुँदैन, नम्बर 1। अनि उनीहरूले जे कुरा गर्छ इसाईको लागि मात्र होइन, सम्पूर्ण राष्ट्रको लागि भलाइको काम गर्छ। व्यक्तिगत स्वार्थभन्दा माथि उठेर देश र जनताको भलाइको लागि काम गर्नुपर्छ। र म फेरि पनि के भन्छु भने, हाम्रो इसाई नेता त्यहाँ पुगेर इसाईको लागि मात्र गर्ने होइन, मण्डलीको लागि मात्रै गर्ने होइन, समग्र राष्ट्रको उन्नतिको लागि काम गर्नुपर्छ। एउटा पार्टिकुलर जातिको लागि, एउटा धार्मिक समुदायको लागि मात्र होइन, यो त सम्पूर्ण देश र जनताको भलाइको लागि काम गर्नुपर्छ। र त्यस्तो मनस्थिति, त्यस्तो विचार, त्यस्तो भिजन राखेर अगाडि बढ्नुपर्छ हाम्रो मान्छेहरू, अनि देश र जनताको भलाइ हुन्छ। अमेरिकाको 16औं राष्ट्रपति अब्राहम लिङ्कन जब त्यहाँ राष्ट्रपति भइसकेपछि अमेरिकामा कति धेरै विकास भयो, दास प्रथालाई उन्मूलन गर्नुभयो। र आज हाम्रो देशमा त्यस्तो नेताहरू चाहिएको छ जसले चाहिँ आमूल परिवर्तनको लागि, राष्ट्र उन्नतिको लागि काम गर्नुपर्छ, ताकि एउटा जातिको लागि मात्र होइन, हामीलाई जातिगत साम्प्रदायिक नेता चाहिएको होइन, राष्ट्रिय नेता चाहिएको। तर योभन्दा पहिला तपाईँहरूले जनजागरण पार्टी नेपालका अध्यक्ष लोकमणि ढकाललाई संसदमा पठाउनु भयो नि त, होइन? के भयो? एकजना नागरिकले राष्ट्रमा आफ्नो चाहेको पार्टीमा जान पाउँछ र राजनीतिक पार्टी पनि खोल्न पाउँछ। र यो जुन बेला लोकमणि ढकालले पार्टी खोल्नुभयो, उहाँले जनजागरण नामक पार्टी खोल्नुभयो, उहाँ एउटा नेपाली नागरिक भएको हुनाले खोल्नुभयो, र उहाँ एउटा क्रिस्चियन पनि हो। तर क्रिस्चियनले उहाँलाई नेता बनाएको होइन, क्रिस्चियनको पार्टी पनि होइन। तर भोट त उहाँले दिए नि त, भोट त सबैले दिन पाउँछ नि, क्रिस्चियन नन क्रिस्चियन सबैले। समानुपातिक तर्फबाट उहाँले जति भोट ल्याएर त्यतिखेर विजय बन्नुभयो नि, तर क्रिस्चियनहरूको सहानुभूति र क्रिस्चियनहरूको भोट त उहाँलाई परेन त, होइन? नत्र पनि त
जनजागरण पार्टीलाई त्यतिखेर कसले चिन्थ्यो त? यसरी होला। मैले त भोट दिँदैन, हेर्नुहोस्, मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मैले जनजागरण पार्टीलाई कहिले पनि सपोर्ट गरिनँ है। अब चाहिँ गर्नुहुन्छ? अब पनि गर्दिनँ। किन? अहिले पनि मैले गरेको छैन। म जनजागरण पार्टीको मान्छे होइन। तपाईँलाई स्पष्ट होस्, अहिले पनि तपाईँको मिडिया मार्फत तपाईँले म स्पष्ट गराउन चाहन्छु, म कुनै पनि पार्टीको सदस्य लिएको छैन मैले है। र हिजो जनजागरण पार्टीलाई मैले सपोर्ट गरेको पनि होइन र सपोर्ट गर्नुपर्छ भनेर मान्यता पनि होइन मेरो। अरू कोही साथीहरूले दिनुभला गर्नुभला, ठिक छ, त्यो उहाँको स्वतन्त्रता कुरा हो। एउटा क्रिस्चियन सांसदको उम्मेदवार हुनुभएको छ, उहाँलाई चाहिँ क्रिस्चियनलाई चाहिँ संसदमा पुर्याउँ भन्ने एउटा राम्रो विचार हो। तर क्रिस्चियनकै पार्टी हुनुपर्छ भनेर मेरो चाहिँ कहिले पनि औकात भएन। र एउटा क्रिस्चियनले पार्टी खोल्न सक्छ, तर क्रिस्चियनकै मात्रै पार्टी हुँदैन। कुनै एउटा धर्म विशेषलाई टार्गेट गरेर हुँदैन, राजनीति गर्नु हुँदैन। त्यो जनजागरणले पनि यो नगरोस्, एपी मसिया पार्टी कसैले पनि नगरोस्। तपाईँ त्यही भन्नु खोज्नु हो? पक्का हो। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो हामी अब पार्टीलाई सहायता गर्छौँ, एनसिएसको एउटा विङ छ, राजनीतिक एउटा भनौँ एउटा के अरे क्षेत्र छ, तर मैले चाहिँ त्यो त्यहाँ भएका मानिसहरूलाई, त्यहाँ पोलिटिक्स गर्नेहरूलाई हामी सहयोग गर्छौँ भन्दै हुनुहुन्थ्यो फेरि अघि तपाईँ। मैले त काङ्ग्रेसको नाम लिएको छु। काङ्ग्रेस पार्टीमा पनि हुनुहुन्छ भने हामी उहाँलाई इम्पावर गर्छौँ। कसैलाई पनि जोसुकैलाई पनि पोलिटिक्स गर्नु एउटा मिसन हो। मिसनको रूपमा जानु पऱ्यो कि राष्ट्रको सेवाको लागि जानु पऱ्यो, जनताको सेवाको लागि जानु पऱ्यो। यहाँ चाहिँ क्रिस्चियनको लागि मात्र होइन, समग्र राष्ट्रको विकासको लागि विभिन्न पार्टीमा जानुपर्छ। एपी पार्टीमा मात्र होइन, जनजागरण मात्र होइन, काङ्ग्रेसमा, कम्युनिस्टमा, समाजवादीमा, जहाँ पनि जानुपर्छ। यदि राजनीति गर्ने मान्छेले विभिन्न क्षेत्रमा जाने आवश्यक परेको बेलामा फेरि क्रिस्चियनको हितमा सबै पार्टीको नेताहरू बोल्नु पऱ्यो। हामी विभिन्न पार्टीमा गयौँ भने ती विभिन्न पार्टीमा गएर हामीले हाम्रो कुरा राख्न सक्छौँ कि। तपाईँलाई एउटा उदाहरण दिउँ। एकजना मुसलमान सांसदलाई मैले भेटेको थिएँ। उहाँसँग कुराकानी गर्दाखेरि के भन्नुभयो भने तपाईँहरूको त अब मुस्लिमहरू चाहिँ काङ्ग्रेसमा पनि हुनुहुन्छ, कम्युनिस्टमा पनि हुनुहुन्छ, समाजवादीमा हुनुहुन्छ, विभिन्न पार्टीमा तपाईँहरू हुनुहुन्छ, तर तपाईँहरूको आफ्नो इस्युमा चाहिँ तपाईँहरू एक ढिका हुनुहुन्छ भनेर के कारण त्यसो हुनुहुन्छ भन्दाखेरि चाहिँ उहाँले त्यही कुरा भन्नुभयो, हामी विभिन्न पार्टीमा भए पनि हाम्रो विषयवस्तु मुसलमानहरूको विषयमा कुनै पनि एजेन्डा हुन्छ भने त्यसमा हामी एकमत हुन्छौँ, जुनसुकै पार्टी भए पनि। आज हाम्रो मान्छे पनि विभिन्न पार्टीमा भए पनि क्रिस्चियनको हकित र सुरक्षाको लागि त त्यहाँ बोल्नुहुन्छ नि उहाँहरूले, त्यहाँको पार्टीको नेताहरूलाई प्रभाव पार्नुहुन्छ। भोलि गएर हाम्रो इसाईहरूको पक्षमा कुरा गर्दा त एकजुट हुनुहुन्छ नि त पक्कै पनि। त्यसो हुँदाखेरि विभिन्न पार्टीमा हुनुपर्छ भने एउटै मात्रै पार्टीमा भएर हुँदैन कि। हामी सबै पार्टी राज्यका विभिन्न निकायमा क्रिस्चियनहरूको सहभागिता हुनको निम्ति अवश्य मैले समानुपातिक सहभागिताको कुरा गरेँ होइन। विभिन्न सहभागिता हुनको निम्ति चाहिँ एनसिएस, तपाईँ एनसिएसको उपाध्यक्ष हुनुहुन्छ, एनसिएस जस्ता निकायहरू विशेष गरी नेपालमा भएका क्रिस्चियनहरूलाई लिडिङ गर्ने केही लिडिङ संस्थाहरूले के गरिराखेको छ त्यसो भए? हामी नेपाल अरूको त मलाई तपाईँ स्ट्राटेजी के छ त्यति मलाई थाहा छैन, अरू सबैको मैले भन्नु मिल्दैन। अहिले नेपाल क्रिस्चियन समाजको तर्फबाट हामीले गर्नुपर्ने कुराहरूमा सबैभन्दा पहिले चाहिँ हामीले हाम्रो विश्वासीहरूलाई, चर्चका सदस्यहरूलाई चाहिँ राजनीतिक क्षेत्रमा जानको लागि हामीले उहाँहरूलाई चाहिँ राजनीतिक पनि एउटा मिसन हो भन्ने कुरा अवेरनेस दिइरहेछौँ हामीले। अनि हाम्रो योजना के छ भने जो हाम्रो निर्वाचित विभिन्न जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूलाई हाम्रो क्रिस्चियन मूल्य र मान्यतामा कसरी जनताको सेवा गर्नुपर्छ भन्ने विषयमा उहाँहरूलाई हामीले प्रशिक्षण दिनको लागि योजना बनाइरहेका छौँ, दोस्रो कुरा। र अर्को कुरा चाहिँ हामी विभिन्न जुनसुकै पार्टीमा हुनुभए तापनि उहाँहरूसँग हामीले भेट्ने, नेटवर्किङ गर्ने र उहाँहरूलाई भेटघाट गराएर एकअर्कामा परिचय गराउने काम र उहाँहरूलाई अझै उत्साह दिने कामै गरिरहेका छौँ। हामी एनसिएस भनेको नेटवर्क हो। एनसिएस आफैले सबै काम गर्दैन, तर एनसिएसले चाहिँ नेटवर्किङ काम गर्ने, एकअर्कालाई चाहिँ भेटघाट गराउने काम गर्छ कि। त्यो हुँदाखेरि एनसिएस आफैले चाहिँ त्यसको लागि पहल गर्न सक्दैन। योभन्दा पहिला चर्चमा एक खालको स्कुलिङ थियो कि हाम्रा मान्छेहरू चर्चको चार दिवालभित्र रहनुपर्छ, सीमित रहनुपर्छ, झोला बोक्ने, बाइबल बोक्ने, प्रचारमा हिँड्नुपर्छ, एक खालको स्कुलिङ थियो। त्यो स्कुलिङ अहिले थोडियो। त्यसो भए अब हामी राजनीतिमा जानुपर्छ, समाजसेवा गर्नुपर्छ, समाजको विकास गर्नुपर्छ, व्यापार व्यवसायतिर जानुपर्छ, विदेशमा समेत जानुपर्छ, कमाउन या अध्ययन गर्न, व्यापार व्यवसायको लागि, आफ्नो करियर निर्माण गर्नको लागि। त्यो होइन त अहिले क्रिस्चियनहरू पहिले पनि नभएको त होइन भाइ, अलिक थोरै सङ्ख्यामा भएको देखियो। अहिले चाहिँ अलिकति सङ्ख्या त्यस्तो खालको खुला रूपमा
पहिलो पुस्ताका पास्टरहरूले चर्चका सदस्यहरूलाई तपाईँहरू राजनीति नगर्नुहोस् त भनेकै त हुने होइन? हो, म पनि त्यो पीडित हो नि त एउटा त। मलाई मेरो पास्टरले, म स्कुलको हेडमास्टर थिएँ, म राजनीतिक कार्यकर्ता थिएँ, त्यति बेला उहाँले मलाई के भन्नुभयो भन्दाखेरि, भाइ अब तपाईँ प्रभु काम गर्नुपर्छ। प्रभु काम भन्नु बित्तिकै प्रार्थना गर्ने, बाइबल पढ्ने, सुसमाचार प्रचार गर्ने कामै थियो त्यति बेला होइन। त्यस कारण उहाँहरूले मलाई त्यही बुझ्नुभयो, त्यही भन्नुभयो। यो पनि एक प्रकारले त्यति बेलाको आवश्यकता त्यस्तै थियो भाइ होइन। अब नेपालमा धेरै विश्वासीको सङ्ख्या नै वृद्धि भयो, अनि सुसमाचार पनि विभिन्न ठाउँमा, अब सुसमाचार नपुगेको त जिल्ला छँदै छैन। विभिन्न जिल्लामा, विभिन्न पहाड, खोला नाला, कुना कन्दारामा सुसमाचार प्रचार भएको छ। अब उहाँहरूले विश्वास गर्न मात्रै बाँकी छ। त्यस कारणबाट त्यति बेलाको अवस्था त्यस्तै थियो र उहाँहरूले त्यसरी नै भन्नुभयो होला। अब अहिलेको अवस्था चाहिँ त्यतिमा मात्रै सीमित हुनु भएन र अब चाहिँ हामीले अलिकति हामी हरेक व्यक्तिहरू चाहिँ देशको एउटा सल नागरिक भएर राष्ट्रको सेवा परमेश्वरी दिनको बोलावट अनुसार काम गर्नुपर्छ भन्ने हो। त्यस कारण अब अग्रजहरूलाई पनि त्यस्तो हामीले ब्लेम नलगाउँ होइन। त्यति बेलाको अवस्था अनुसारको उहाँहरूले व्यवस्था गर्नुभयो। अहिले अब समयको माग भनौँ, अलिकति चेतनाको विकास भनौँ, अनि अहिले चाहिँ हामी चाहिँ त्यसरी अगाडि बढ्नुपर्छ भनेर धेरै विश्वासीहरू अहिले अगाडि बढिरहेका छन्। राजनीतिक क्षेत्रमा धेरै मानिसहरू अगाडि छन्। कार्यक्रमको अन्तमा नेपालमा भएका चर्चहरूको अहिलेको अवस्था कस्तो छ, कतातिर गइराख्या यहाँले पाइराख्नु भएको छ? अहिलेको लोकतन्त्र, संविधान त लोकतन्त्र गणतन्त्र यो देश धर्मनिरपेक्ष घोषणा भइसके पछाडि अब अघि नै पनि मैले भनिहालेँ होइन, नेपालको संविधान अनुसार देशमा जुन प्रकारको सुसमाचारको लागि बन्देज गरियो, पहिले जस्तो सुसमाचारमा एकदमै लागि पर्ने मान्छेहरू एकदमै कम छन्। हुन त सुसमाचार सुनाउनलाई कसैले पनि रोक्दैन, संविधानले छेक्दैन। संविधानले सुसमाचारलाई बन्देज गर्नु भनेको चाहिँ सूर्यलाई हत्केलाले छेक्नु जस्तै हो। त्यस कारण सुसमाचारलाई रोक्नु सक्दैन। तर पनि नेपाली मण्डलीमा चाहिँ अलिकति डर त्रास चाहिँ भयो, किनभने केही पास्टरहरूलाई पक्रिने काम, धरपकड गर्ने काम, प्रचार गरेको कारणबाट, प्रार्थना गरेको कारणबाट पक्रिने काम गरियो। त्यस कारण अलिकति डर चाहिँ पसेको छ। तर पनि अहिले चाहिँ नेपाली मण्डलीमा चाहिँ प्रार्थनाको मुभमेन्ट चाहिँ चलेको छ। हेर्नुहोस्, अहिले यत्र तत्र धेरै ठाउँमा प्रार्थनाको अभियान चलेको छ। अनि मानिसहरूलाई चाहिँ व्यक्तिगत रूपमा, खुलेआम रूपमा ओपन प्रचार गर्नु नपाए पनि इन्डाइरेक्ट रूपमा चाहिँ इभान्जलिजम भइरहेको छ र सुसमाचार प्रचार भइरहेको छ, मण्डली स्थापना भइरहेको छ। अनि अहिले मण्डलीको जुन सङ्ख्या, विश्वासीको सङ्ख्याको वृद्धि पहिलेभन्दा अलिक कम भए पनि अझै परिपक्व हुँदैछ कि। त्यो हुँदाखेरि मण्डलीको विकास भइरहेको छ। र अब साङ्गठनिक रूपमा भन्नुहुन्छ भने अहिले नेपालमा क्रिस्चियन समाज, नेपाल क्रिस्चियन समाज, नेपाल चर्चेस फेलोसिप अफ नेपाल एनसिएफएन र महासङ्घ भन्ने तीनवटा राष्ट्रिय क्रिस्चियन महासङ्घ भन्ने तीनवटा मेजर समूहहरू छन्। यसमा पनि अहिले नेपाल क्रिस्चियन समाज र नेसनल चर्चेस फेलोसिप अफ नेपाल एनसिएफएन कार्यगत एकतामा हामी अगाडि बढिरहेका छौँ। र एनसिएफएनले गर्ने काम के हो र एनसिएसले गर्ने काम के हो भनेर हामीले चाहिँ 10 बुँदे सहमतिमा हस्ताक्षर गरेर हामी जिल्ला र प्रदेश र केन्द्रमा पनि हामी एक भएर अगाडि बढिरहेका छौँ। जुन चाहिँ हामी एनसिएफले गर्ने काम स्पष्ट छ, एनसिएसले गर्ने काम स्पष्ट छ, अनि हामी एकअर्कामा कार्यगत एकता, एकअर्कालाई सपोर्ट गर्दै अगाडि बढिरहेका छौँ। यसमा हामी थाहा छैन भविष्यमा भोलि गएर अझै कार्यगत एकता साथसाथै भोलि गएर साङ्गठनिक रूपमा एकता पनि अगाडि बढ्नलाई सम्भावना धेरै बढिरहेको छ। अनि महासङ्घ चाहिँ अलिकति उहाँहरू यसमा कार्यगत एकतामा आइसक्नु भएको छैन, तर हामीले उहाँहरूलाई कार्यगत एकताको लागि पहल गरिरहेका छौँ। पटक पटक मिटिङ, हामी सिनियर लिडर स्तरीय मिटिङ भइरहेको छ। भर्खरै पनि अस्तिको दिन मात्रै पनि हाम्रो अध्यक्षहरूको मिटिङ भयो। एनसिएफको अध्यक्ष, एनसिएसको अध्यक्ष, महासङ्घको अध्यक्षको बिचमा एउटा एकदमै राम्रो मिटिङ भएको छ। त्योभन्दा अगाडि पनि हामीले सानसानो समूह बनाएर हामीले मिटिङ गरेका हौँ। अनि त्यो मिटिङ गर्दाखेरि कतिवटा कुराहरू असहमति भएको कारणबाट हामीले कुनै पनि काममा सहमति, कार्यगत एकता हुन सकिएको थिएन। फेरि पनि भोलि पनि अर्को मिटिङ छ, तपाईँलाई जानकारी गराउँ। एनसिएसको 4 जना, एनसिएफको 4 जना अनि महासङ्घको 4 जना गरेर हाम्रो एउटा राष्ट्रिय स्तरको मिटिङ हुँदैछ। त्यसले केही निर्णय गर्छौँ। विशेष गरेर अहिले यहाँहरू सबैजनालाई हाम्रो प्रार्थनाको अनुरोध छ। नेपालमा कति मण्डलीहरू छन्, कति विश्वासीहरू हुनुहुन्छ, कस्तो तरिकाले वृद्धि भइरहेको छ, कुन ठाउँमा चर्च छैन, ती कुराहरू हामीले थाहा गर्नको लागि हामीले नेपाली चर्च
अथवा नेपाली क्रिस्चियन कम्युनिटी सर्वे भनेर हामीले अभियान सुरु गरेका छौँ। अहिले 7वटा प्रदेशमा प्रादेशिक मिटिङहरू भइसकेको छ र उहाँहरूलाई भिजन सेयरिङ गर्ने काम, मोटिभेसन गर्ने काम हामी गरिसकेका छौँ र अनि अरू विभिन्न जिल्लाहरूको प्रतिनिधिहरूसँग पनि हामीले कामहरू गरिरहेका छौँ। जिल्लामा समिति गठन गर्ने कामहरू भइरहेको छ। प्रदेशमा त समिति गठन भइसक्यो, यो जुन सर्वे समिति, अनि साथसाथै उहाँहरूकै नेतृत्वमा अनि स्थानीय मण्डलीहरूको चाहिँ विभिन्न ठाउँमा भएका मण्डलीको जुन सर्वे गर्ने काम गरिरहेका छौँ र त्यसको लागि हामी भलिन्टियर परिचालन गर्ने त्यसको अभियानमा छौँ हामी। र यसमा एनसिएफ एनसिएस एकदमै कार्यगत एकतामा लागिरहेका छौँ र महासङ्घलाई पनि हामी सँगसँगै जानलाई हामी पटक पटक मिटिङहरू गरिरहेका छौँ। मलाई विश्वास छ उहाँहरू पनि सँगसँगै अगाडि बढ्नेछौँ र राष्ट्रमा एउटा यो ऐतिहासिक काम हामी सबैजना मिलेर नेपाली मण्डलीको लागि यो कार्य गर्नेछौँ भन्ने मलाई विश्वास छ। पास्टर राजेन्द्र मल्लज्यू, यो अति महत्त्वपूर्ण संवादमा सहभागिता जनाइदिनु भयो, आफ्ना विचार विश्लेषणहरू व्यक्त गरिदिनु भयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभुले तपाईँको सेवामा आशिष दिनुभएको होस्। हजुरलाई पनि धेरै धन्यवाद यो मौका दिनुभएको लागि।